श्री राधे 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 ध्यायन्ते ध्याननिष्ठा सुरनरबुनु मुनिवो योगिनो योगरूढा संतः स्वप्नेपि संतं कति कति जनिभिर् यम न पश्यन्ति तप्त्वा ध्याये स्वेच्छामयं तं त्रिगुणपरमहो निर्विकारं निरीहं भक्त ध्यानैक हेतुर् निरुपमरुचिर श्यामरूपं दधानम् तिप्र ब्रह्म परमात्मा जो योगले प्राप्त हुँदैनन् तपस्याले प्राप्त हुँदैनन् योग ध्यान तपस्याले पनि जो प्राप्त हुन कठिन हुन्छ ठुला ठुला हैन योगी महापुरुषहरूले पनि छिटो दर्शन गर्न गाह्रो हुन्छ त्यस्ता परम पुरुष परमात्मा भगवान जगदीश्वर केवल भक्तका लागि अवतरित भएर आउनुहुन्छ अरे भक्त ध्यानैक हेतुर निरुपम रुचिर श्याम रूपम दधानम भक्तको आनन्द प्रदान गर्नका लागि भगवान स्वयं देवघाटमा आउनुहुन्छ कहिले वृन्दावनमा आउनुहुन्छ कहिले हरिद्वारमा आउनुहुन्छ हैन कहिले मुक्तिनाथमा यो धरा धरतीमा केवल भक्तहरूलाई कल्याण गर्नका निमित्त भक्तहरूलाई आनन्दित प्रदान गर्नका निमित्त भगवान प्रकट हुनुहुन्छ आजबाट हामीले यहाँ ब्रह्म वैवर्त पुराणको माध्यमबाट भगवान श्री कृष्णका चरित्र भगवान श्री कृष्णको जन्मखण्ड हामी श्रवण गर्छौँ कृष्ण जन्मखण्ड प्रेमसँग भन्नुहोस् एकचोटि राधे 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 अझ एकचोटि भनिदिनुहोस् त राधे राधे 88,000 सोनका ऋषि महामुनिहरू नैमिषारण्य क्षेत्रमा विराजमान भएर दिव्य यो कथा सुनिराख्नु भएको छ नर नारायण प्रभु जो नारायण हुनुहुन्छ नारायणले यही कथा देवर्षि नारदजीलाई बडा प्रेमसँग सुनाउँदै हुनुहुन्छ सुनाइराख्नु भएको छ देवर्षि नारदजी महाराजले भन्नुहुन्छ कि हे प्रभु हे नारायण भगवान हजुरको मुखारविन्दबाट जो यो कथा रूपी अमृत मैले सुनिराखेको छु यो कथाले म तृप्त हुँदिन यो कथा सुनेर मलाई कहिले पनि मेरो मनै भरिएको छैन हजुरले अत्यन्त आनन्दपूर्ण ब्रह्मखण्डको कथा सुनाउनु हो प्रकृति खण्डको कथा सुनाएर हाम्रो भित्र भएका जी सम्पूर्ण ग्रन्थिहरू पाप काम क्रोध मद मोह लोभ आदि जो पापका ग्रन्थिहरू हाम्रो भित्र छन् ती सम्पूर्ण ती ग्रन्थिहरूलाई मेटाउनका लागि खण्ड ती ग्रन्थिहरूलाई खण्ड खण्ड बनाउनका निमित्त हजुरले दिव्य ब्रह्मखण्ड प्रकृति खण्ड र हिजो हामीले कुन खण्ड सुन्यौँ श्री गणपति खण्ड प्रेमसँग भन्नुहोस् राधे राधे गणपति खण्डको कथा पनि हजुरले श्रवण गराउनु भयो अत्यन्त आनन्दमय ती चर्चा कथाहरू भगवान्का लीलाहरू श्रवण गरेर मलाई अति आनन्द आयो अति आनन्द मन भरिएको छैन अझै सुन्ने इच्छा छ न मे तृप्तम मनोलोलम विशिष्टम श्रोतुमिच्छते मनोलोलम अरे यो मेरो मन जुन छ लोलुप भएको छ लालायत भएको छ अझै सुनौ अझै सुनौ अझै सुनौ जो भगवान्का प्यारा भक्तहरू भगवान्को कथा सुनेर कहिले तृप्त नै हुँदैन जति सुन्यो अझै सुन्न मन लाग्छ जति सुन्यो अझै सुन हो भगवान्को कथा अरू सब काम छोडेर भए पनि सबैभन्दा महत्त्वपूर्ण कथा हो भन्ने सोचेर सब दौडी दौडी हेर्नुहोस् त काठमाडौँबाट आउनुभएको छ प्रेमीहरू कति टाढा टाढाबाट भक्तहरू यहाँ उपस्थित हुनुभएको छ ओहो देवघाट धाममा कथा त धेरै सुन्यौँ परन्तु धाममा गएर कथा सुनेको फल कति धेरै हुन्छ कति अनन्त गुणा धाममा गएर कथा सुनेको फल अनन्त गुणा हुन्छ
प्रेमसँग भन्नुहोस् राधे राधे। त्यसैले नारदजी महाराजले भन्नुहुन्छ, हे नारायण प्रभु, मलाई हजुरले कृष्ण खण्डको कथा सुनाउनुहोस्। श्री कृष्ण जन्म खण्डको यी कथाले सम्पूर्ण जीवनका कल्मसहरूलाई खण्ड खण्ड बनाउनका निमित्त भगवान् श्री कृष्णका कथा छन्, अति अमृतमय, अति दिव्य कथा। यो कथाको यति धेरै महिमा छ, जहाँ भगवान्को कथा हुन्छ त्यहाँ त्यसै पनि तीर्थ हुन्छ अरे। हामी घरमै बसेर कथा सुनौँ भगवान्को, यस्तै सप्ताह लगाएर हामीले कथा सुन्छौँ सुन्यौँ भने त्यो स्थान पूर्ण तीर्थ हुन्छ अरे। कि त्यहाँ लेखेको छ, यत्र कृष्ण कथा सन्ति तत्रैव सर्वदेवतः ऋषयो मुनयश्चैव तीर्थानि निखिलानि च। भगवान्को कथा जहाँ जहाँ हुन्छ, यत्र कृष्ण कथाम सन्ति तत्रैव सर्वदेवतः, सबै देवताहरू जहाँ भगवान्को कथा हुन्छ त्यहीँ आउनुहुन्छ। यो त त्यसै पनि देवघाट हो होइन, यो त त्यसै पनि देवघाट हो। अनादिकालदेखि देवताहरू आएर यहाँ बस्ने स्थान, अब कथा पनि भइरहेको छ। अब हेर्नुहोस् त कति महत्त्व होला यसको, देवघाट धामको कथा हुँदा त्यसै पनि सबै देवी देवताहरू उपस्थित हुन्छन् यहाँ त। अब तीर्थ पनि हो, पहिलेदेखि भगवान हुनुहुन्छ, अब यति आनन्दका साथमा देवी देवता ऋषि मुनिहरू सबै उपस्थित भएर बडा प्रेमसँग कथा सुन्नुहुन्छ अरे। ऋषयो मुनयश्चैव तीर्थानि निखिलानि च, सम्पूर्ण ऋषि मुनिहरू पनि यहाँ उपस्थित हुन्छन्। त्यसैले त्यस्तो कृष्ण कथा म हजुरसँग सुन्न चाहन्छु। प्रेमसँग भन्नुहोस् राधे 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 राधे। त्यो कृष्ण कथा सम्पूर्ण पापहरूलाई खण्डन गर्नेवाला हो, भगवानको हरि भक्ति बढाउनेवाला होस्, ज्ञान वर्धन गर्नेवाला, त्यस्तो कथा प्रभु हजुरले मलाई सुनाइ बक्सियोस्। भगवान कहिले आउनुभयो धरतीमा, कसरी अवतरित हुनुभयो प्रभु, कसले बोलायो, कसको प्रार्थनाले परमात्मा धरा धरतीमा अवतार लिएर आउनुभयो। युगे कुत्र कुतो हेतो हो, कुत्र वा वीर बभूवः, वसुदेवस्य जनकः को वा का वा च देवकी। युगे कुत्र, कुन युगमा भगवानको अवतार, भगवान श्री कृष्णको अवतार कुन युगमा भएको थियो अरे। कुत्रवान कुतो हेतो, के कारणले भगवानले यहाँ अवतरित भएर आउन पर्ने कारण के भयो, किन प्रभु अवतरित भएर आउनुभयो। बाघ वीर बभु बह वसुदेवस्य जनक को वा कावा च देवकी। वसुदेवजी को हुनुहुन्थ्यो, देवकीजी को हुनुहुन्थ्यो, र भगवान उनका पुत्र बनेर कसरी आउनुभयो, भगवानले कस्ता कस्ता लीला गर्नुभयो, कति वर्ष यहाँ बस्नुभयो धरतीमा, होइन, भगवानका सम्पूर्ण लीलाहरू हे प्रभु हजुरले सुनाउनुहोस्। प्रेमसँग भन्नुहोस् राधे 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 राधे। वो परिपूर्णतम परमेश्वर श्री कृष्ण आफ्नो पूर्ण अवतार र आफ्नो अंशी अवतारहरू लिएर, अंशावतारहरू लिएर यस धरा धरतीमा आउनुभयो। कहिले आउनुभएको थियो, कृपा गरेर यो कथा हजुरले हामीलाई सुनाइ बक्सियोस्। प्रेमसँग भन्नुहोस् राधे राधे राधे। पुरा सम्पूर्ण कुललाई नै पवित्र गर्नेवाला यो भगवान श्री कृष्णको कृष्ण कथा छ अरे। भक्तहरू बडा आनन्दित हुन्छन् कथा श्रवण गरेर, अनि भक्तहरूको पहिचान के हो त भक्तहरूको, यता ध्यान दिनुहोस् है। प्रेमसँग भन्नुहोस् राधे राधे। भक्तहरूको वास्तविक पहिचान के हो, यी भक्त हुन् भनेर हामीले कसरी चिन्ने। रति कृष्ण कथायाम च
यस्याश्रु पुलकोद्गमः मनो निमग्नं तत्रैव स भक्त कथितो बुधः। सानो जी राधे राधे। भक्त को पहचान कस्तो कसरी गर्ने त रे? यहाँ लेख्नु भएको छ रति कृष्ण कथा कथायाम च, भगवान श्री कृष्ण को प्रेममा अनुराग हो, है भगवान श्री कृष्णमा अनुराग हो, प्रेम भक्तको लक्षण है। सुन्नु होला भगवानको भगवानमा अनुराग हो। अनि यस्याश्रु पुलकोद्गम, भगवानका सुन्दर दिव्य कथा अमृतहरू श्रवण गरेर नेत्र सजल हुन्छन् अरे भक्तहरूको। जो भगवानका अत्यन्त प्रेमी भक्त हुन्छन् उनीहरूको पहिचान के त? भगवान श्री कृष्णको प्रेममा अनुराग, यानि कृष्णमा अनुराग। जस्तै कोही प्रेमीले प्रेमिकासँग प्रेम गर्छ, हर समय उसको याद गर्छ, त्यस्तै भक्त वैष्णव भक्तले हर समय आफ्नो प्रभुको याद गरिरहन्छ। अजात पक्षा इव बातरम खगा स्तन्यम यथा वत्सतरा सुधारता प्रियम प्रियेव विशतम विषण्णा मनोर बिन्दाक्ष दिदृक्षते त्वा। अजात पक्षा, जस्तै एउटा सानो पक्षीको बालक छ श्री राधे राधे, एउटा सानो पक्षीको बालक छ, त्यो पक्षीको बालक पक्षी आफ्नो त्यो गुणमा बालकलाई छोडेर उडेर चारा लिन जान्छ, त्यति बेला त्यो पक्षीको सानो अजात पक्षा सानो बालक पक्षी आफ्नो माता पितालाई याद गरिरहन्छ अरे, कति बेला मेरो माताजी आउनुहुन्छ मलाई चारा चुगाउनुहुन्छ, कति बेला मेरो माता पिता आउनुहुन्छ र मलाई चारा चुगाउनुहुन्छ, हाम्रो रक्षा गर्नुहुन्छ। माता पिताको अनुपस्थितिमा उनीहरूले आफूलाई असुरक्षित सम्झिन्छन्, बडा याद गर्छन्। त्यस्तै त्यो सानो एउटा पक्षीको बालकले आफ्नो माता पिता बाहिर गएको बेलामा याद गरेर पुकारे जस्तै, हे प्रभु म पनि हजुरलाई पुकार्न सकौँ, त्यसरी नै मैले पनि हजुरको याद गरिराखौँ। स्तन्यम यता बच्छ तर छुदार्ता, स्तन्यम बच्छ जस्तै गाईको बाछा, होइन गाईको बाछा अथवा बाछी, है गाईको बाछा अथवा बाछी, गाई गौ चर्न गएको बेलामा ती घरमा रहेका साना साना गाई बाछा बाछीहरू मातालाई आउने परीक्षा गर्छन् अरे, उनीहरूले पनि प्रतीक्षा गर्छन् अरे, कति बेला मेरो माताजी आउनुहुन्छ र मलाई दुध पिलाउनुहुन्छ है श्री राधे राधे। शान्तिले बस्छौँ है श्री राधे राधे। कति बेला गाई कति बिहान लगभग 11 बजीतिर गौचारण गर्न लिएर जाने चलन छ, अरू गाई फर्केर कति बजी आउँछन्? साँझ 5 बजीतिर 4 बजीतिर, होइन गोधुली बेला भनिन्छ त्यसलाई। गाईका सानसाना बाछा बाछीहरू घरमा हुन्छन्, गाई गौचारण गर्नको लागि जङ्गल जान्छन्, त्यति बेला ती घरमा भएका बाछा बाछीले बाँ गरेर आफ्नो आमा बाबालाई पुकार्छन् अरे, होइन डुवा हो कि बाँ हो, होइन बाँ गरेर आफ्नो माता पितालाई पुकार्छन्। त्यस्तै नै अब आउने बेला भयो भनेपछि पुच्छर उचालेर एकदम ब्रुक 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 उफ्रिन्छन्, अब त मेरो माताजी आउनुहुन्छ, अब त मेरो पिताजी आउनुहुन्छ, अब मलाई दुध पिलाउनुहुन्छ, होइन कति प्रसन्न हुन्छन् ती बाछा बाछीहरू, ब्रुक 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 उफ्रिँदै उता आमा आउने बाटातिर जान्छन्, दौडिन्छन्, उफ्रिन्छन्, प्रसन्न हुन्छन्, हे प्रभु मैले पनि निरन्तर हजुरको याद गरौँ, त्यस्तरी कति बेला हजुर आउनुहुन्छ, कति बेला हजुरको आगमन हुन्छ भनेर मैले पनि त्यो बाछा बाछीले आमालाई पुकारे चाहिँ म पनि हजुरलाई पुकार्न सक्छु। कति सुन्दर कुरा होइन? प्रियम प्रियेव विषितम विषण्णः, प्रियम प्रियेव आफ्नो प्रियतमले आफ्नो प्रियसीलाई
हर समय याद गर्छिन रे। केही छिन टाढा भए पनि ओहो मेरो प्रियतम कहाँ जानुभयो होला, हर समय प्रियतमको याद प्रियसीले गर्ने, प्रियसीको याद प्रियतमले गर्ने होइन। त्यसरी ती दुईटा प्रेमीहरूले आपसमा स्मरण गरिरहन्छन्, मिल्नको लागि आकाङ्क्षा गर्छन्। त्यस्तै प्रभु म पनि हजुरसँग मिल्नका लागि, हजुरको दर्शन गर्नका लागि हर समयमा आतुर रहौँ। कति बेला मेरो प्रभु मलाई दर्शन दिनुहुन्छ, एक पल पनि मेरो विस्मृति नहोस् मेरो प्रभुलाई भनेर स्वतः याद आउँछ, आफ्नो प्रेमीको याद आफै आउँछ होइन, याद गर्नु पर्दैन। त्यस्तै भगवान्लाई पनि याद गर्न सकौँ भनेर प्रार्थना गर्छ। प्रियम प्रियो विशुतम विषन्न मनोर बिन्दाक्ष दिदृक्षते त्वाम, मेरो मन मेरो शरीर हर इन्द्रियहरू केवल हजुरलाई जो प्राप्त गर्ने चेष्टा गरौँ भनेर कति सुन्दर यहाँ वर्णन छ। त्यस्तै भक्तहरूको पहिचान के छ त, निरन्तर भगवान्मा प्रेम गर्ने, मेरो केही पनि होइन, मेरो घर मेरो परिवार होइन, मेरो धन मेरो सम्पत्ति सबै भगवान्को हो, मेरो केही पनि छैन, त्यस्तो भाव आउनु पर्यो, त्यो बल्ल भक्त हो। अनि कृष्णमा जो अनुराग छ, जसमा कृष्णको कथा सुनेर रति कृष्ण कथा याम छ यस्याश्रु पुलगोद गमः, भगवान्का दिव्य दिव्य माधुर्य होइन, अत्यन्त यी विरहका प्रेमका कथाहरू सुनेर बर बर अश्रु प्रवाहित गर्दै जसको नेत्रबाट आँसु प्रवाहित हुन्छन्, ती भक्तहरू मेरो कथा श्रवण गरेर जसको शरीर रोमाञ्च हुन्छ, हर समय मलाई पुकार्छ, त्यो वास्तवमा वैष्णव हो, त्यो मेरो भक्त हो भनेर यहाँ भन्नुभयो। भगवान श्री हरिका जो भक्त हुन्छन्, जो निर्जन स्थानमा अथवा तीर्थहरूमा हर समय दर्शन गर्नका निमित्त जान्छन्, सन्त महापुरुषहरू भगवानको कथाहरू श्रवण गर्छन्, ती मेरा भक्तहरू हुन्छन्। धेरै लामो यहाँ व्याख्या गर्नुभएको छ भक्तहरूको, प्रेमसँग भन्नुहोस् राधे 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 राधे, व्याकुल भएर पुकार्ने अरे प्रभु, हे प्रभु म जस्तो छु हजुरकै छु, हजुर मलाई मिल्नुहोस् प्रभु, दर्शन दिनुहोस्, मसँग वार्ता गर्नुहोस्। सन्तहरूले गुरुजनहरूले कथामा भन्ने गर्नुहुन्छ, भगवान् त आउनुहुन्छ अरे, बोल्नुहुन्छ अरे, हाँस्नुहुन्छ अरे, खेल्नुहुन्छ अरे, खोइ हजुर आजसम्म मलाई दर्शन दिनुभएको छैन प्रभु भन्ने एकदम विह्वल भएर भगवान्लाई पुकार्ने, त्यो भक्तको लक्षण हो। कहिले रुने, कहिले हाँस्ने होइन, कहिले रमाउने, कहिले नाच्ने, संसारले के भन्छ होला, के सोच्छन् होला, त्यो ध्यान पनि रहँदैन भक्तहरूलाई। बडा उन्मत्त भएर आनन्दित भएर भगवान्को प्रेममा नाच्ने, भगवान्को प्रेममा गाउने, हाँस्ने, कहिले रुने, यो भक्तको लक्षण हो। नारद प्रेमसँग भन्नुहोस् राधे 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 राधे, यो कृष्ण भक्तहरूको लक्षण हो, हर समय कृष्ण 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 राधे कृष्ण राधे कृष्ण होइन। यस्ता भक्तहरूले पनि श्रवण गर्ने योग्य, जो श्रीमद् ब्रह्म वैवर्त पुराणको कृष्ण खण्ड छ, कृपा गरेर त्यो विस्तारले मलाई सुनाउनुहोस्। कुन युगमा आउनुभएको थियो भगवान्? यहाँ भन्नुभयो वराह पुरा वराह कल्पेशा भाराक्रन्ता वसुन्धरा वृषं बभूव शोकार्ता ब्रह्माणं शरणं ययौ, ब्रह्माणं शरणं ययौ। पुरा काल ब्रह्मकल्पको कुरा हो नारद, ब्रह्मकल्पमा एक बार पृथ्वी असुरहरूको पापले अत्यन्त बोझिल भएर, पापको भारलाई सहन गर्न सकेनन् पृथ्वीले, भाराक्रान्त वसुन्धरा सहन गर्न सकेनन् वसुन्धराले, पृथ्वीले अत्यन्त व्याकुल भएर करुणाक्रन्दन गर्दै होइन, शोकले व्याकुल भएर ब्रह्मजीको शरणमा पृथ्वी माता जानुभयो।
बोलो भक्तवत्सल भगवान को। कसको शरणमा जानुभयो? ब्रह्मा जी को शरण। पिताजी, अब ब्रह्मा तो सबैका पिता, हे पिताजी म अत्यन्त दुखी छु, परन्तु यो दुख मैले कसैलाई भन्न सकेकी छैन आजसम्म। यो मैले आफ्नो दुख र आफ्नो पीडालाई मैले धेरै समयदेखि मैले सहन गरिरहेकी छु, परन्तु म कसलाई भन्ने? स्त्री मान्नुहोस् एउटा अबला जस्ता हुन्छन्, उनीहरू आफ्नो दुःख पोख्नलाई जहाँ पनि गएर उनीहरूले आफ्नो दुःख पीडालाई भन्न सक्दैनन्। म पनि यो कष्ट सहन गरेर बसिरहेको छु, कसलाई भनौँ, कसलाई सुनाऊ म आफ्नो दुःख? परन्तु हजुरलाई त मैले सुनाउनै पर्छ, किन किनभने हजुर त मेरो पिता हुनुहुन्छ, होइन? अब पितालाई, पतिलाई, आफ्नो भाइलाई नसुनाएर कसलाई सुनाउने? माताहरूले आफ्नो दुःख पीडा, होइन? कृपा गरेर हजुरले भन्नुहोस् म के गरौँ। ठुला ठुला दुष्ट असुरहरू, दैत्यहरू, राक्षसहरू, उनीहरूले यति धेरै पाप गर्न थाले यो धारामाथि, पृथ्वीमाथि, ममाथि, त्यसैले म अब व्याकुल छु, अब म सहन गर्न सक्ने स्थितिमा छैन पिताजी, ब्रह्माजी भनेर पृथ्वी माता रुँदै रुँदै ब्रह्माजीलाई भन्नुभयो। ब्रह्माजीले पनि भन्नुहुन्छ, हे हे पृथ्वी देवी, चिन्ता नगर, अब तिमी मेरो पासमा आएकी छौ, मेरो पासमा आएपछि अब तिमीले चिन्ता गर्नु पर्दैन। भन तिमीलाई कस्तो कस्तो पाप, कुन पापले तिमी एकदम बोझिल भएकी छौ मलाई सुनाऊ। कस्ता कस्ता व्यक्तिहरूको पापले तिमी दुखी छौ, विशेष तिमीले के चाहन्छौ त्यो मलाई निवेदन गर, आओ यहाँ बस भनेर भन्नु। अन्य देवी देवताहरू पनि साथमा थिए, प्रेमसँग भन्नुहोस् राधे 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 राधे। पृथ्वी मातालाई ब्रह्माजीले सोध्नुहुन्छ बडा प्रेमसँग, प्यारसँग सोध्नुभयो, सुनाऊ देवी भन के छ तिमीलाई, कसको भारले तिमी बोझिल भएकी छौ? हामीले के सोचेका थियौँ आजसम्म? केवल ती दैत्यहरूले पाप गरे भन्ने सोचेका थियौँ, कंस, कुम्भकर्ण, रावण, होइन, यी दैत्यहरू, दानवहरू, यिनीहरूले धेरै पाप गरे, यिनीहरूले पाप गरेर पृथ्वी बोझिल भइन् भन्ने हामीले कथामा सुनेका थियौँ। परन्तु यहाँ ब्रह्म वैवर्त पुराणमा लेखेको छ कि हँ हँ, ती दैत्य, ती दानव, ती असुरहरूको पीडा त धरती मातालाई थियो थियो, परन्तु अरू पनि पीडा रहेछ, आजसम्म लुकाएर राख्नुभएको रहेछ पृथ्वी माताले। के पीडा त सुनाउनुहुन्छ ब्रह्मलाई, कृष्ण भक्ति विहीनाये ये च तद् भक्त निन्दकः तेषां महापातकीनां असक्ता भारवाहने। के भन्नुभयो कि हे पिताजी, कृष्ण भक्ति विहीनाम ये च तद् भक्त निन्दकः, जो भगवान श्री कृष्णको भक्तिले विहीन छन्। कसको पीडाले सहन गर्दै हुनुहुन्छ त? जो भगवान श्री कृष्णको भक्तिले विहीन छन्, ये च तद् भक्त निन्दकः, अथवा भगवान श्री कृष्णका, अथवा भगवानका कोही पनि, कुनै पनि भगवानका जो भक्त छन्, ती भक्तहरूको जो निन्दक छन्, निन्दकः तेषां महापातकीनां असक्ता भार वाहने, त्यस्ता ती पापीहरूको पापलाई मैले सहन गर्न सक्दिन। भगवानका भक्तहरू, भगवान कृष्णका भक्त होइन, तिनीहरूको निन्दक, यी दुवै महापातकी भनेर बताएको छ, त्यस्ताको पाप मैले सहन गर्न सक्दिन। प्रेमसँग भन्नुहोस् राधे राधे। जो आफ्नो धर्म आचरणले शून्य छन्, आफ्नो धर्म नै थाहा छैन, के कर्तव्य हामीले गर्ने, धर्म के हो, हाम्रो इष्ट के हो भन्ने पनि थाहा छैन एकदम, जो आफ्नो धर्म आचरणले शून्य छन्, नित्य कर्म रहित छन्, जसको
जसले कहिले वेदमा श्रद्धा गरेन उनीहरूको भारले म पीडित छु अरे। प्रेमसँग भन्नुहोस् राधे राधे। जो माता पिता गुरु स्त्री पुत्र तथा पोष्य वर्गका पालन पोषण गर्दैनन् उनीहरूको भारले म एकदम पीडित छु। प्रेमसँग भन्नुहोस् राधे राधे। स्वधर्माचार हीनाए स्वधर्माचार हीनाए नित्य कृत्य विवर्जिता श्रद्धा हीनाश्च वेदेशो तेषां भारेण पीडिता। हेर्नुहोस् त स्वधर्म आचरण अति आवश्यकता छ। किन आजभोलि हेर्नुहोस् न आफ्नो धर्मै परिवर्तन गरेर परधर्मतर गइसके व्यक्तिहरू त्यस्ता अधर्मीहरू जो आफ्नो माता पितालाई नै त्यागेर आफ्नो मातालाई नै त्यागेर अरूलाई आफ्नो माता बनाउने होइन त्यस्तासित बिचारे पृथ्वी माता पीडित नभएर अरू कसमा हुने। स्वधर्म आचार हिँड्नु आफ्नो धर्म छैन आफ्नो आचरण छैन आफ्नो संस्कार छैन नित्य कृत्य विवर्जिता आफ्नो नित्य कर्म केही पनि छैन धर्म संस्कारका श्रद्धा छैन वेदमा श्रद्धा छैन होइन सन्त ब्राह्मणमा गौ मातामा वेदमा श्रद्धा छैन त्यस्ता व्यक्तिहरूसँग म अत्यन्त पीडित छु त्यस्ता व्यक्तिको भारले म पीडित भएकी छु। प्रेमसँग भन्नुहोस् राधे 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 राधे। जो पापी सदा गौ ब्राह्मण देवता अथवा वैष्णव श्रीहरि हरिकथा र हरिभक्तबाट द्वेष गर्छ त्यस्ता व्यक्तिहरूको भारीले म बोझिल भएकी छु। प्रेमसँग भन्नुहोस् राधे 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 राधे। त यस्ता एक होइन धेरै यहाँ अत्यन्त लामो विस्तारले वर्णन गर्नुभएको छ कस्ता कस्तादेखि म दुखी छु कस्ता कस्ता व्यक्तिहरूबाट म बोझिल भएकी छु। हे पिताजी कृपा गर्नुहोस् म कसरी यो बोझबाट बचाउँ। प्रेमसँग भन्नुहोस् राधे राधे। यसरी ब्रह्माजी महाराजले सब आफ्नो दुःख पीडा सुनाइसकेपछि ब्रह्माजीले आश्वासन दिँदै भन्नुभयो देवी चिन्ता नगर हिँड म तिमीलाई एक स्थानमा लिएर जान्छु तिम्रो सब चिन्ता अब मेटिसक्यो चिन्ता नगर भनेर लिएर जानुभयो। अब ब्रह्माजी महाराज देवी देवताहरू स्वयं पृथ्वी माता सिधै कहाँ जानुभयो कैलाश पर्वत जानुभयो भगवान् शङ्करजीको पास जानुभयो। शङ्करजीको पासमा गएर यो सबै दुःख निवेदन गर्नुभयो। भगवान् शङ्करले भन्नुभयो हामी त वैकुण्ठ जानुपर्छ जाउँ भगवान् श्री कृष्णको पासमा। भगवान् श्री कृष्णको पासमा गए सबै देवी देवताहरू भगवान् नारायणको पासमा गए होइन र नारायणलाई पनि सबै यो दुःखहरू निवेदन गरे। नारायण भगवान् पनि मिलेर फेरि उहाँ गोलोकधाममा जानुभयो। गोलोकधाममा भगवान् श्री कृष्णसँग प्रार्थना गर्नुहुन्छ अत्यन्त सुन्दर स्तुति यहाँ भगवान्को सबै देवी देवताहरूले गरेका छन्। नमामि कमलाकान्तम शान्तम सर्वेशमच्युतम वयम यस्य कला भेदः कलांश कलया सुरहा। हे प्रभु नमामि हजुरलाई नमस्कार छ हजुर सम्पूर्ण जगतका स्वामी जगदीश्वर परब्रह्म परमेश्वर हुनुहुन्छ हामी त केवल कला र अंश मात्रै हौँ हामी सबै हजुरको शरणमा छौँ। आज पृथ्वी माताको यो अत्यन्त बोझिल दुःखलाई यो चिन्तालाई हामी सबै यहाँ हजुरसँग प्रार्थना गर्नका निमित्त आएका छौँ। अब हजुरले धरती माताको पृथ्वी माताको र हामी सबैको चिन्तालाई मेटाउनुहोस्। केवल पृथ्वी माता मात्रै दुःखी थिएनन् त्यति बेला देवी देवताहरू पनि दुःखी थिए दैत्यहरूबाट होइन असुरहरूबाट देवी देवताहरू पनि दुःखी थिए। देवी देवताहरू सबै भगवान्को पासमा गए भगवान्को पासमा सबै गएर बडा सुन्दर स्तुति गरे। ब्रह्माजीले अलग स्तुति शङ्करजीले अलग स्तुति विष्णु भगवान्ले अलग स्तुति होइन माता सरस्वतीले धर्मले सबैले भगवान्को सुन्दर स्तुति गर्दै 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 जानुभयो। भगवान्ले त्यति बेला भगवान् श्री वैकुण्ठनाथ भगवान् समेत स्तुति गर्न गएपछि भगवान् श्री कृष्णले भन्नुभयो कि हे देवता हो हजुरहरू सबै मेरो गोलोकधाममा आउनुहोस् यहाँ आएर यहाँको सम्पूर्ण दृश्यहरू हेर्नुहोस् यहाँबाट हामी सम्पूर्ण देवी देवताहरू अब अवतार लिएर धरतीमा जानुपर्छ। प्रेमसँग भन्नुहोस् राधे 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 राधे। अब पृथ्वीको जुन दुःख छ त्यो अवश्य पनि मेटाउने छौ समय भइसकेको छ ती पापीहरूको पापको घैटो भरिसकेको छ। अब म अवश्य पनि अवतार लिएर म स्वयं पनि जान्छु
र मेरी आह्लादिनी शक्ति श्री राधा पनि वही ब्रजमा गएर अवतार लिएर लिनुहुनेछ र हजुरहरू पनि सबै वहाँ कुनै न कुनै रूप लिएर आउनुपर्छ। ब्रह्माजी अलग रूप लिएर आउनु भएको छ, भगवान शिवजी पनि वहाँ आउनु भएको छ, सम्पूर्ण देवी देवताहरू पनि वहाँ कोही ग्वाला बनेर आएका छन्, कोही गोपी बनेर आएका छन्, कोही वहाँका ती गाउँ गौहरू बनेर आएका छन्, अलग अलग रूपमा सबै आउँछौँ भनेर भगवानले आश्वासन दिनुभयो। धरती मातालाई सबै देवी देवताहरू स्तुति गरेर पुनः फर्केर पुनः आफ्नो आफ्नो धाममा गए। समय आएपछि सबै देवी देवताहरू यस धरा धरतीमा ब्रजमण्डलमा अवतार लिएर आउनुहुन्छ। बोलो भक्तवत्सल भगवानको जय।